नेपालमा हामी सबैलाई थाहा छ क्वारेन्टिन सुविधामा सफा पानी सरसफाई र सुरक्षाको अभाव छ। तिनीहरू कोरोना भाइरसका लागि प्रजन केन्द्रहरू भइरहेका छन्। सरकारको तत्कालता पारदर्शिता र कोभिड 19 व्यवस्थापन सम्बन्धी जवाफदेहिताको अभावका कारण देशभरि नै अहिंसक नागरिक नेतृत्वमा निर्दलीय प्रदर्शनको श्रृङ्खलाबद्ध गरिरहेको छ। सत्याग्रह 26 जुन 2020 सुरु भयो। यी विरोध प्रदर्शनहरू आत्मसम्बन्धित नेताविहीन थिए। पिसिआर परीक्षणको विस्तार र भ्रष्टाचारको अन्त्यको माग गर्दै केही युवाहरू इनफ इज इनफको नाराको साथ आन्दोलन गरे। नेपाल आज कोभिड 19 घटनाहरूको सङ्ख्यामा विनाशकारी विस्फोटको कगारमा पुगेको छ। तर के अहिले त्यस्तो महामारीको बेला विरोध गर्ने सही समय हो? के तिनीहरू आफै सुरक्षाका लागि मास्कहरू प्रयोग गर्दैछन्? भ्रष्टाचार अहिले मात्र नभएर लामो समयदेखि नेपालमा समस्या थियो। के हामीले विरोधको लागि सही समय छनौट गरिरहेका छौँ? नेपालको कोरोना भाइरसको सङ्क्रमित आउने हप्ताहरूमा झनै नराम्रो हुँदै गएको छ। जब देश लकडाउन खुकुलो भयो र अधिक प्रवासी फर्कनेहरूलाई अनुमति दियो, सङ्क्रमण दर बढ्दै गएको छ। खोकनामा फास्ट ट्र्याकको विवाद। काठमाडौँ उपत्यकाको दक्षिणी बाहिरी भागमा खोकनाका स्थानीय बासिन्दाले उनीहरूको जमिनमा धान रोप्ने प्रयासमा पुलिसका कर्मचारीहरूसँग झडप भएको छ। सरकारले यस जग्गालाई काठमाडौँ तराई फास्ट ट्र्याक निर्माणका लागि अधिकरण गरिसकेको दावी गर्दै स्थानीयवासीहरूलाई रोक्न खोजेका छन्। यद्यपि स्थानीय बासिन्दाले जग्गाको क्षतिपूर्ति लिन अस्वीकार गरेका छन्। प्रहरीले लगभग 2000 सङ्ख्यामा रहेका प्रदर्शनकारीहरूलाई तितरबितर गर्न अश्रुहरू प्रयास गरे। सरकारले जग्गा अधिग्रहण गरे पनि स्थानीयले भने जग्गाको क्षतिपूर्ति पाएका छैनन्। यहाँका मानिसहरूको भूमिसँग शारीरिक आध्यात्मिक सामाजिक सांस्कृतिक र आर्थिक सम्बन्ध छ र उनीहरूको पहिचान यही भूमिसँग जोडिएको छ। फास्ट ट्र्याक सिकलीबाट सुरु हुन्छ र पिङ्घा जुन अन्त्यस्थित क्षेत्र हो त्यो भएर कुदे जुगुन्ती मच्छगा बजार चङ्खु तीर्थ हुँदै जान्छ। यी सबै खोकनाका महत्त्वपूर्ण भागहरू हुन्। परियोजनाले सिकाली चौरको एक हिस्सा लिनेछ जहाँ वार्षिक सिकाली जात्रा मनाइन्छ। हामी विकासलाई व्यवस्था गर्न सक्दैनौँ तर साथै हामी स्थानीय जनताको भावनामा चोट पुर्याउन पनि हुँदैन। समुदायले आफ्नो पुरानो देउता पिङ्गा मन्दिरको पनि गुमाउनेछ र एक्सप्रेसवेले अन्त्यस्थित क्षेत्र हटाउनेछ जहाँबाट दाह संस्कारको सबै काम हुन्थ्यो। नेवारहरूको समुदायले पवित्र स्थानलाई हराउनेछ जहाँ उनीहरूले आफ्नो पुर्खाहरूलाई पुस्तौँदेखि दाह संस्कार गर्दै आएका छन्। चङ्खु तीर्थमा एक्सप्रेसवेले त्यो भूमि भएर जान्छ जहाँ रातो मच्छिन्द्रनाथका पुजारीहरूको अन्तिम संस्कार गरिन्छ। दशकौँदेखि खोकनाका जनताले आफ्नो जग्गा लिनेबारे चिन्ता व्यक्त गरेका थिए। पहिलो यो सेनाले 70 हेक्टर जमिनलाई राष्ट्रिय व्यायाम गर्न राष्ट्रियकरण गर्यो। सेनाले अझै यसको सानो अंश राख्दछ र बाँकी निजी आवासमा बेचिसकेका छन्। खोकनाका किसानहरूले केही पनि पाएनन्। त्यसपछि सरकारले कुष्ठरोगी अस्पताल सशस्त्र प्रहरी बलको लागि प्रशिक्षण सुविधा र जेलको लागि अर्को 100 हेक्टर राष्ट्रियकरण गरे। कुनै पनि जग्गा उद्देश्ययुक्त उद्देश्यका लागि प्रयोग गरिएको छैन र निजी निर्माणकर्ताहरूलाई बेचिसकेको अवस्था छ। प्रदर्शन हुँदा स्वभावले प्रदर्शनले ठूलो समूहमा समूह बनाउँछ। पुलिसले यसको हलचललाई नियन्त्रण गर्न मानिसहरूलाई जम्मा गरेर अश्रु ग्यास स्प्रे गर्छन्। जब प्रदर्शनकारीहरू पक्राउ गरिन्छ तिनीहरूलाई प्राय भिड भ्यान या कक्षहरूमा राखिन्छ। यी सबै कोभिड 19 सर्नको लागि उपयुक्त वातावरण हो। टियर ग्यासले गर्दा मानिसहरू खोक्छन् र अनुहारको मास्क हटाउँदछन्। अन्य प्रदर्शनकारीहरूको निकटताले सङ्क्रमणको जोखिम बढाउँछ। थप रूपमा सङ्क्रमित तर बिरामीका लक्षण नदेखेको व्यक्तिहरूले सङ्क्रमणमा ठुलो भूमिका खेल्छन् र यो छोटो समयमा नै फैलाउन सम्भावना बढाउँछ जहाँ शारीरिक दूरी अवलोकन गर्न लगभग असम्भव छ। धेरै मानिसका मास्कहरू रहित र चिच्याउने मानिसहरूको भिडले महामारीको बिचमा एकअर्कालाई स्वास्थ्य जोखिम पुर्याउन सक्छ। सबभन्दा ठुलो खतरा भनेको यो हो कि उनीहरूलाई थाहा पाउनु अघि मानिसहरूले रोग फैलाउन सक्छन्। आन्दोलनकारीहरू सावधानी अप्नाएनन् भने यो रोग आफ्नै घर र छिमेकीमा ल्याउन जोखिम उठाउँछन्। साथै उनीहरूका साथी र परिवारहरूलाई पनि जोखिममा राख्छन्। प्रदर्शनकर्ताहरूले प्रदर्शनमा सङ्क्रमण र आफ्नो जोखिम कम गर्न उपायहरू छन्।
ठूला जमघटहरूको समयमा सार्वजनिक स्वास्थ्य सल्लाह अनुसरण गर्न अझ महत्त्वपूर्ण छ। जस्तै मास्क लाउने, जहाँ सम्भव भएसम्म दूरी र हात सेनिटाइजर प्रयोग गर्ने। जब प्रदर्शनकारीहरू घर फर्कन्छन् तिनीहरूले आफ्नो हातहरू धुनुपर्छ, नुहाउनुपर्छ र लुगा परिवर्तन गर्नुपर्दछ। यदि वृद्ध वा अरू कुनै कमजोरसँग बस्नुहुन्छ भने निश्चित गर्नुहोस् कि उनीहरूबाट अलग रहनुहोस्। आन्दोलनकारीहरू आफैले महामारीलाई व्यवस्था गरिरहेका छैनन्। धेरै प्रदर्शनकारीहरू मास्क लगाएका थिए र सामाजिक दूरी कुनै न कुनै रूपमा पनि पालन गरेका थिए, तर यी सबैले पनि सार्वजनिक स्वास्थ्य दिशानिर्देशनको सार्वभौमिक पालन प्रकट गर्दैन। धेरै विरोध प्रदर्शनमा कराएको, भजन वा गायन गरेको पाइएको छ, जो भाइरस सर्नको लागि एकदम अनुकूल वातावरण हुन सक्दछ। ललितपुरमा प्रसिद्ध मच्छिन्द्रनाथको रथको निर्माण प्रक्रिया हुँदैछ। ललितपुरको पश्चिमी छेउमा पुल्चोकमा रथ निर्माण गरिएको छ। मच्छिन्द्रनाथ वर्षाको देवता हुन् र जब उनको रथ तान्छ सधैँ वर्षा हुन्छ। यसले यो दर्शाउँछ भगवान खुसी हुनुहुन्छ। भक्तपुरको बिस्के जात्रा र जिब्रो छेड्ने महोत्सव र काठमाडौँको सेतो मच्छिन्द्रनाथ जात्रालाई पनि यस वर्षका लागि स्थगित गरिएको छ। हामी ठुलो समुदायको भेला हुने अनुमति दिएर महामारी फैलाउने जोखिम लिन सक्दैनौँ। जुनसुकै चाडमा भिड हुन्छ र हामी अहिले त्यो जोखिम लिनै सक्दैनौँ। यस महामारीको समयमा कोरोना भाइरसको फैलावट रोक्न कडा उपायहरू अप्नाउनु आवश्यक छ। फिलिडेल्फियाले 2,00,000 मानिसहरूले पहिलो विश्वयुद्धको समर्थनलाई अगाडि बढाउँदै एउटा परेड फेके। हप्ताको अन्त्यसम्म 4,500 मानिस फ्लूबाट मरेका थिए। चाडपर्वहरू रद्द हुनु परेहोस्। यदि हामी जीवित छैनौँ भने त्यहाँ अर्को सालको चाड हामीले हेर्ने मौका पनि पाउने छैनौँ। हामी यस महामारीको समयमा कुनै पनि कारणको लागि कसैको जीवन जोखिम लिन सक्दैनौँ। समय गाह्रो छ र हामी आफै र अरूको लागि पनि बढी सावधान हुनु अति आवश्यक छ। काठमाडौँ उपत्यकाका 2 स्थानमा पानीको फोहोरमा कोरोना भाइरस भेटिएको छ। नमुनाहरू उपत्यकाभित्र 4 ठाउँबाट सङ्कलन गरिएको थियो। यसले देखाउँछ कि उपत्यकामा सामुदायिकभित्र पसिसकेको छ। काठमाडौँ उपत्यकामा कोरोना भाइरस सङ्क्रमणको सङ्ख्या बिस्तारै तर लगातार बढिरहेको छ। व्यक्तिले सामाजिक दूरी उपायहरू अनुसरण गर्न आवश्यक छ। अनुहारमा मास्कको प्रयोगहरू गर्नुहोस् र अन्य सुरक्षाको उपाय अनुसरण गर्नुहोस्। सरकारी नीति, पुलिस हिंसा र चाडपर्वहरूलाई लिएर जनआन्दोलनका साथ जोडिएको भिडभाड अवस्थाले कोरोना भाइरस सङ्क्रमण, दैनिक मृत्यु हुने सङ्ख्या दर्जनौँ मानिस वा सायद सयौँ मानिसलाई जोड्न देखिन्छ। यस्तो लाग्दछ जस्तो कि हामीले महामारीलाई नियन्त्रणमा राख्ने ठुलो हदसम्म लापरवाही गरिरहेका छौँ र कोरोनासँग हार मानिसकेका छौँ। प्रदर्शनमा कहिलेकाहीँ अन्य प्रदर्शनकारीहरू भन्दा केही फिट टाढा रहन असम्भव हुन्छ। यदि तपाईँ बिरामी महसुस गर्दै हुनुहुन्छ भने तपाईँ अरू कसैको नजिक जानु हुँदैन। विरोध वा चाडपर्वको नाममा व्यापक जमघट स्वास्थ्यको दृष्टिकोणबाट एकदम घातक छ। यदि हामीले अहिले विचार पुर्याएन र सोचेर कार्य गर्न असफल भयो भने इतिहासले सार्वजनिक स्वास्थ्यको सम्बन्धमा हाम्रो असफलताहरू रेकर्ड गर्नेछन्। अन्त्येष्टि जानु नपाउनु वा कुनै चाडपर्व मनाउन नपाउनु आफैमा पीडादायी छ। व्यापार बन्द राख्नु पीडादायी छ। कसैलाई पनि यसमा केही शङ्का छैन। तर प्रश्न यो हो कि के तपाईँ परिणामहरूसँग बाँच्न सक्नुहुन्छ? महामारीको बेला ठुलो जमघटमा प्रदर्शन गर्न कुनै पूर्ण सुरक्षित तरिका छैन र कोभिड-19 नयाँ छालहरूको खतरा अझै वास्तविक छ। यो सम्भव पनि छ कोभिड-19 कानुन प्रवर्तन प्रतिक्रियाका कारण फैलिनेछ। भिडमा थियर ग्यास फाल्ने, मान्छेहरूलाई खोकी लगाउने, उनीहरूलाई साना ठाउँमा जबरजस्ती कोच्ने, तिनीहरूलाई पक्रने र तिनीहरूलाई सानो जेल कोठाहरूमा कैदमा राख्ने। यदि एक व्यक्तिले मास्क लगाएको छ र अश्रु ग्यासको चपेटामा परेको छ भने अश्रु ग्यासले मास्कमा छिर्न सक्छ र छालामा जलन हुन सक्छ। यदि यो भएमा केहीले मास्कको कारण हुने थप असुविधालाई सहन गर्न सक्षम नहुन सक्छ र मास्कलाई हटाउन सक्छ, जसले भाइरसलाई फैलाउन बढी अवसरहरू प्रदान गर्दछ। यो सम्भव छ कि सङ्क्रमण दुवै तरिकाले फैलिनेछ।
हामीलाई यो पनि थाहा छ कि सामूहिक भेलाहरू जोखिमपूर्ण हुन्छन् जतिसुकै मानिसहरूले सावधानी अपनाए पनि। हो, यो सुरक्षित छ कि प्रदर्शनहरू बाहिर भइरहेका छन्। हो, यो सुरक्षित हुन्छ जब मानिसहरू मास्क लगाउँछन्। यो सुरक्षित छ जब व्यक्तिहरूले आफूलाई एक अर्काबाट टाढा राख्ने प्रयास गर्छन्। तर यस भाइरसको साथ शून्य जोखिम जस्तो कुनै चिज छैन। महामारी प्रदर्शनको बारेमा बसले एक ठुलो प्रश्न खडा गर्छ। समाजलाई ठुलो लागत के हो? कोभिड-19 को रोकथाम वा यस क्षणमा सरकारको कार्यको लागि विरोध गर्ने? यस महामारीको क्रममा नेपाल कहाँ जाँदैछ? के यो सही समय हो र विरोधका लागि वा चाडपर्वको नाममा कुनै किसिमको जमघट गर्ने? विरोध प्रदर्शनप्रति पुलिसको प्रतिक्रियाले नै कोरोना फैलाउने मद्दत हुन सक्छ। तपाईँसँग प्रदर्शन गर्ने अधिकार छ, तपाईँलाई विरोध गर्ने अधिकार छ, तर तपाईँलाई अन्य व्यक्तिहरूलाई संक्रमित गर्ने अधिकार छैन। तपाईँसँग सार्वजनिक स्वास्थ्यलाई जोखिम पार्ने तरिकाले कार्य गर्ने अधिकार छैन। के हामी विरोधको लागि सही समय र सही स्थान छनौट गर्दैछौँ? यो सोच्नुपर्ने विषय भएको छ।